घटेको मूल्यमा पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्न माग गर्दै एमाले निकट विद्यार्थी संगठनद्वारा प्रदर्शन, घाटामा रहेकोले माग पूरा गर्न नसक्ने निगमको जवाब। हर जग्गा धितो राखेर बैंकबाट ऋण लिन थप कडाई, कोरोना कालमा दिएको पुनर्कर्जा तथा सङ्घीयपूर्ण कर्जाको सुविधा खारेज, संस्थागत निक्षेपकर्ताको ब्याजमा कडाई। र सप्तकोशी नदीको बाँध फुटेर बस्तीमा पसेसँगै तुफानमा परेको बस्तीका बासिन्दाहरू प्रभावित, करिब 20,000 मानिस प्रभावित हुन सक्ने आङ्कलन, सतर्कता अपनाउन अपिल। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। पेट्रोलियम पदार्थको स्वचालित मूल्य प्रणाली अनुसार समायोजन गर्न माग गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरासिब्युले विरोध प्रदर्शन गरेको छ। बुधबार नेपाल आयल निगमको प्रधान कार्यालय अगाडि अनेरासिब्यु बागमती प्रदेश उपत्यका विशेष कमिटीले पेट्रोलियम पदार्थको स्वचालित मूल्य प्रणाली अनुसार समायोजन गर्न माग गर्दै विरोध प्रदर्शन गरेको हो। अनेरासिब्युले विरोध प्रदर्शनसँगै निगमलाई स्वचालित मूल्य प्रणाली अनुसार मूल्य समायोजन गर्न मागसहित ज्ञापन पत्र समेत बुझाएको छ। पेट्रोलियम पदार्थको मूल्य अन्तर्राष्ट्रिय बजारमा घटेको र आइओसीले नेपाललाई मूल्य घटाएर पठाउँदा समेत निगमले समायोजन नगरेको भन्दै विरोध प्रदर्शन गरेका हुन्। अनेरासिब्युका केन्द्रीय उपाध्यक्ष आरसी लामिछानेले पेट्रोलियम पदार्थको स्वचालित रूपमा मूल्य समायोजन नभएसम्म विरोधका कार्यक्रम जारी राखिने बताउनुभयो। उहाँले अहिले सिंहदरबारभित्र बसेर आयल निगम सक्ने गरी निजीकरणको तानामाना बुन्दै गरेको बताउनुभयो। लामिछानेले जनताको पक्षमा निर्णय गर्न चुक्न नहुने बताउनुभयो। यति बेला अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेर आएको छ तर आयल निगम त्यो घटेको मूल्य समायोजन गर्नतर्फ ध्यान दिएको छैन। ऊ सुतेर बसेको छ। सुतेर बसेको आयल निगमको आँगनमा हामी बैठेर भन्न चाहन्छौँ, भरे बेलुकासम्म मूल्य समायोजन गर, होइन भने हामीले अब निर्णायक चरणको आन्दोलनको उद्घोष गर्नुपर्ने हुन्छ। हामीलाई थाहा छ यति बेला सिंहदरबारभित्र बसेर आयल निगम निल्ने षड्यन्त्र भइरहेको छ। निजीकरणका तानाबाना बुझ्दैछन्। यस्तो बेलामा आयल निगमका कर्मचारीले पछाडि राखेर म भन्न चाहन्छु, यो आयल निगमको वर्णसम्म अवस्था पुगेको छ। यसलाई जीवन्त राख्ने दायित्व तपाईँहरूको काँधमा छ। कर्मचारीहरूमाथि अनेक आरोपहरू लाग्ने गर्छ। तपाईँहरू भत्ता बोनसदेखि यहाँभित्र अपारदर्शी गतिविधिहरू हुने गर्छ भन्ने आरोप लाग्ने गर्छ। तपाईँ हामी सँगै उभिएका छौँ। यो संस्था जोगाउने दायित्व तपाईँ हाम्रो दुवैको काँधमा छ, जनताको काँधमा छ। त्यस हिसाबले जनताको पक्षमा निर्णय गर्न आयल निगम चुक्नु भएन। यता नेपाल आयल निगमका प्रवक्ता विनित मणि उपाध्यायले अनेरासिब्युको ज्ञापन पत्र बुझ्दै स्वचालित मूल्य प्रणाली लागू गर्न निगम प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले निगमले अहिले पनि 14 अर्ब भारतीय रुपैयाँ भारतको आयल निगमलाई बुझाउन बाँकी रहेकाले माग पूरा गर्न नसकेको जवाफ पनि दिनुभयो। स्वचालित मूल्य प्रणालीमा जानुपर्छ भन्ने कुरालाई, यो कुरामा हामी पनि प्रतिबद्ध छौँ। स्वचालित मूल्य प्रणालीमा जाने तर्फ नै हामी पनि अगाडि बढिरहेछौँ। विगतमा लामो समयसम्म चाहिँ निकै धेरै नै चाहिँ मात्रामा हामीलाई चाहिँ घाटा भएको र पछिल्लो समय अझै पनि हामीले करिब 14 अर्ब आइसी अझै पनि बुझाउन इन्डियन आयल कर्पोरेसनलाई बाँकी नै रहिरहेको अवस्था भएको हुँदाखेरि कतिपय कुरा आयल निगमले तत्काललाई सम्बोधन गर्न सकेको अवस्था थिएन र अहिले पनि छैन। तर पनि उहाँहरूले भन्नुभएको जे जति कुरा छ यसलाई मनन गर्दै अहिले हामी हाम्रो विज्ञप्ति सार्वजनिक गर्छौँ। निगमका प्रवक्ता उपाध्यायले विद्यार्थी संगठनले गरेको माग अनुसार आयल निगमको अवस्थाबारे आज नै विज्ञप्ति सार्वजनिक गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। संघीय सरकार विरुद्ध मध्य प्रदेश सरकारले चरणबद्ध सङ्घर्ष गर्ने भएको छ। संघीय सरकारले प्रहरी समायोजन गर्न आलटाल गरेको भन्दै मध्य प्रदेश सरकारले चरणबद्ध सङ्घर्ष गर्ने निर्णय गरेको हो।
प्रदेश सरकारका गृह तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले पत्रकार सम्मेलन गर्दै प्रदेश सरकारले सङ्घीय सरकारलाई यसबारेमा जानकारी गराउँदा समेत चित्त बुझ्दो जवाफ नआएको भन्दै चरणबद्ध आन्दोलन गर्ने निर्णयमा पुगेको जानकारी गराउनुभयो। उहाँले प्रदेश सरकारको तर्फबाट यसअघि प्रधानमन्त्री शेरबहादुर देउवा, गृहमन्त्री बालकृष्ण खाँडसहित गठबन्धनका नेताहरूलाई ज्ञापन पत्र बुझाएको तर सङ्घीय सरकार समायोजन गर्नका लागि गम्भीर नदेखिएको आरोप लगाउनुभयो। उहाँले प्रहरी बिना शान्ति सुरक्षा गर्न सम्भव नरहेको बताउँदै यसका लागि सङ्घर्ष एकमात्र विकल्प रहेको बताउनुभयो। उहाँले 22 गते प्रदेशमा रहेका सबै दलका प्रदेश सभा सदस्य सहित सबै मन्त्रीहरूको उपस्थितिमा प्रदेश प्रमुखलाई ज्ञापन पत्र बुझाउने निर्णय गरिएको जानकारी दिनुभयो। शाहले 7 दिने अल्टिमेटम सहित दिने ज्ञापनपछि पनि सरकारले प्रहरी समायोजन नगरे सङ्घर्षका थप कार्यक्रमहरू सार्वजनिक गरिने बताउनुभयो। गृह मन्त्रालयको भनाइअनुसार प्रहरी समायोजनका सबै विषयहरू हामीले टुङ्ग्याइसकेका छौँ। इभन हामीले नोटिस पनि ड्राफ्ट गरिसकेका छौँ। नेपाल सरकारले भन्यो भने म अहिले नोटिस जारी गर्न सक्छौँ र 7 दिनभित्र प्रहरी समायोजनको विषय टुङ्गिन्छ। सबै प्रदेशको चाहिँ आवश्यक सल्लाह सहयोग हुने हिसाबले मध्य प्रदेशले यसको नेतृत्व गर्नुपर्छ र हामी यही 22 गते 11 बजे हाम्रो प्रदेशमा नेपाल सरकारका प्रतिनिधि प्रदेश प्रमुख मार्फत हामी चाहिँ सर्वदलीय यस प्रदेशमा भएका र प्रदेश सभामा भएका सबै राजनीतिक दल चाहिँ को सहभागितामा हाम्रा मान्यज्यूहरू र सरकारका चाहिँ सबै प्रतिनिधिहरू मिलेर हामी प्रदेश प्रमुख मार्फत नेपाल सरकारलाई हामी 7 दिनको निमित्त हामी अल्टिमेटम दिन्छौँ र त्यसपछि हामी सर्वदलीय समिति बसेर हामी अगाडिका चाहिँ कार्यक्रम सङ्घर्षका कार्यक्रमहरू हामी चाहिँ शान्तिपूर्ण सङ्घर्षका कार्यक्रम अगाडि बढाउँछौँ। उहाँले प्रदेशका सबै राजनीतिक दलहरूको बैठकबाट नै यस्तो निर्णय गरिएको बताउँदै मन्त्री शाहले आफूहरूको आन्दोलनमा प्रदेशका हरेक राजनीतिक दलको समर्थन र सहयोग रहने जिकिर समेत गर्नुभयो। शाहले अहिले पनि सङ्घीयता विरोधीहरूलाई बल पुग्ने गरी सरकारले काम गरिरहेको बताउँदै अधिकार नदिँदा सङ्घीयताले जुन रूपमा काम गर्नुपर्ने हो त्यसमा कमी आएको बताउनुभयो। मन्त्री शाहले आफूहरूको सङ्घर्ष बाध्यता रहेको बताउँदै मधेसको जनतालाई सङ्घीयताको सबलीकरण गर्नका लागि यसको आवश्यकता रहेको र मधेसी जनतालाई अधिकारका लागि आफूहरू प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले राजधानीमा प्रधानमन्त्रीसँग भेट्दा प्रहरी समायोजन गर्नमा प्रधानमन्त्री गम्भीर नदेखिएको आरोप पनि लगाउनुभयो। मधेस सरकारका हाम्रा मुख्यमन्त्री लालबाबु राउतजीको नेतृत्वमा हामीले प्रहरी समायोजन र मधेस प्रदेशका लागि चाहिँ जग्गा हस्तान्तरण, जग्गाका स्वामित्व हस्तान्तरण र पूर्वाधारका लागि आवश्यक चाहिँ आर्थिक उपलब्ध गराइदिनका निमित्त चाहिँ हामीले अनुरोध गर्यौँ र प्रहरी समायोजनका विषय त छँदै थियो तर पनि यो कुरामा यो पालि सामान्य प्रधानमन्त्रीज्यूको चाहिँ जवाफ त्यति सन्तोषजनक आएन। उहाँको जवाबमा अहिले चाहिँ समय हामीसँग थोरै छ, हामी अहिले गर्न सक्ने स्थितिमा नहुन पनि सक्छ। त्यसकारण यो आउँदो चाहिँ प्रादेशिक र सङ्घीय निर्वाचनपछि हामी यो कुरालाई अगाडि बढाउनेछौँ। मध्य प्रदेश सरकारको अगुवाईमा असार 23 गते 6वटा प्रदेशका गृह मन्त्रीहरूको भेला गरेर प्रहरी समायोजन ऐन र प्रहरी समन्वय सम्बन्धी ऐनलाई आधार लिई सङ्घीय सरकारले आगामी साउनभित्र प्रहरी समायोजन गरी प्रदेश सरकारलाई हस्तान्तरण गर्न माग गरेको थियो। घर जग्गा धितो राखेर बैंकबाट ऋण लिन थप कडाई भएको छ। नेपाल राष्ट्र बैंकले एकीकृत निर्देशन 2078 संशोधन गर्दै बैंक तथा वित्तीय संस्थाको घर जग्गा धितोमा राखी नयाँ कर्जा थप्न वा कर्जा नवीकरण गर्दा काठमाडौँ उपत्यकाभित्र 30% र अन्य स्थानको हकमा बढीमा 40% सम्म मात्र कायम गर्नुपर्ने व्यवस्था गरेको छ। यसअघि बैंक तथा वित्तीय संस्थाले घर जग्गा धितो काठमाडौँ उपत्यकाभित्र 40 र अन्य स्थानको हकमा 50% ऋण दिँदै आएका थिए। राष्ट्र बैंकले मौद्रिक नीतिमा नभएको उक्त कार्यक्रम कार्यान्वयन गर्नका लागि बुधबार सर्कुलर जारी गरेको हो। राष्ट्र बैंकले सर्कुलर जारी गर्दै बैंक तथा वित्तीय संस्थाहरूले निश्चित प्रयोजन नखुलेका ओभरड्राफ्ट, धितो कर्जा, सम्पत्ति कर्जा, व्यक्तिगत आवधिक कर्जा, शेयरको धितोमा प्रदान गरिने लगायत जुनसुकै शीर्षकका व्यक्तिगत प्रयोजनका कर्जाहरू प्रति ग्राहक 50 लाख रुपैयाँ मात्र प्रवाह गर्ने यसअघिको व्यवस्था भने कायम राखेको छ।
यस्तै राष्ट्र बैंक एकीकृत निर्देशन 2078 संशोधन गर्दै कोरोना महामारीका कारण अति प्रभावित क्षेत्रलाई दिँदै आएको पुनर्कर्जा तथा सहुलियतपूर्ण कर्जाको सुविधा समेत खारेज गरेको छ। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले चालू आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्दै कोरोना कालमा प्रदान गरेको यस्ता सुविधा पुनः विचार गर्ने घोषणा गर्नुभएको थियो। सोही अनुसार राष्ट्र बैंक कोभिड-19बाट प्रभावित विभिन्न पेशामा संलग्न पेशागत व्यवसायीहरूलाई प्रदान गरिने कर्जा हटाएको छ भने कोभिड-19का कारण अति प्रभावित मध्यम प्रभावित उद्योग व्यवसायी तथा पेशा कर्मीहरूलाई प्रदान गरिएको कर्जाको पुनर्तालिकीकरण तथा पुनर्संरचना लगायतका सम्पूर्ण सुविधा समेत कटौती गरेको छ। यस्तै राष्ट्र बैंकले मार्जिन लेन्डिङ शेयर धितो कर्जाको तल्लो सीमा पनि औपचारिक रूपमै खारेज गरेको छ। यो सँगै अब बैंक तथा वित्तीय संस्थाले एकै व्यक्तिलाई शेयर धितोमा बढीमा 12 करोड रुपैयाँसम्म लगानी गर्न पाउने भएका छन्। मार्जिन प्रकृतिको शेयर धितो कर्जाको एकल ग्राहक कर्जा सीमा परिमार्जन गर्दै राष्ट्र बैंकले कुनै एक वा सबै इजाजत पत्र प्राप्त संस्थाहरूबाट प्राप्त गर्न सक्ने कर्जाको सीमा 12 करोड रुपैयाँ कायम गरेको हो। तर यस्तो कर्जा प्रवाह गर्ने बैंक तथा वित्तीय संस्थाले कर्जा प्रवाह वा नवीकरण गर्दा उक्त सीमा ननागिएको यकिन गरेर मात्र कर्जा प्रवाह नवीकरण गर्नुपर्नेछ। तोकिएको सीमा नागी कर्जा प्रवाह वा नवीकरण गरेमा बैंक तथा वित्तीय संस्थाले उक्त कर्जामा 100% कर्जा नोक्सानी व्यवस्था गर्नुपर्ने समेत राष्ट्र बैंकले जनाएको छ। ब्याज दर मार्फत हुने आधार दर बढ्न नदिन थप कडाई गरेको छ। राष्ट्र बैंकले संस्थागत निक्षेपकर्ताको ब्याजमा कडाई गरेको हो। यसबाहेक राष्ट्र बैंकले साधारण मुद्दतीमा दिइने ब्याजभन्दा 2% बिन्दु कम हुनुपर्ने व्यवस्था गरेको छ भने ब्याज दर प्रकाशितमा थोरै लचकता अपनाएको छ। राष्ट्र बैंकले बोल कबोलको आधारमा सङ्कलन हुने मुद्दती निक्षेपमा थप व्यवस्था गरेको छ। प्रकाशित ब्याज दरमा 0.5% बिन्दुभन्दा बढी नहुने गरी निक्षेप सङ्कलन गर्न सकिने व्यवस्था गरेको छ। यो व्यवस्था अब स्वदेशीसँगै विदेशी मुद्राको निक्षेपमा पनि लागू भएको छ। बैंकहरूले विदेशी मुद्राको निक्षेपमा 18% सम्म ब्याज दिएपछि राष्ट्र बैंकले यस्तो कडाई गरेको हो। शेयर बजार मापन गर्ने नेप्से परिसूचक बुधबार 6.71 अङ्कले ओह्रालो लागेको छ। लगातार रूपमा बढ्दो क्रममा रहेको नेप्से परिसूचक मङ्गलबारदेखि सामान्य करेक्सन आएको हो। बुधबार नेप्से सूचक 6.71 अङ्कले घटेर 2186.77 अङ्कमा झरेको छ। बुधबार कारोबारमा आएका 218 कम्पनीको 95,42,000 किता शेयर 4 अर्ब 2 करोड 79 लाख रुपैयाँ बराबरमा कारोबार भएको छ। बुधबार कारोबार रकममा भने केही सुधार देखिएको छ। मङ्गलबार 3 अर्ब 29 करोड 32 लाख रुपैयाँ बराबरको मात्रै शेयर कारोबार भएको थियो। आज नेप्सेका 13 उपसमूह मध्ये 4 उपसमूहको सूचक सकारात्मक देखिएको छ भने 9वटा उपसमूहको परिसूचक नकारात्मक देखिएको छ, जसमा व्यापार उपसमूहको सूचक 3.81% र जलविद्युत उपसमूहको परिसूचक 1.64%ले बढेको छ। नेप्से परिसूचकमा गिरावट भए पनि बुधबार सामलिङ पावरको शेयर मूल्य करिब 10%ले बढेको छ भने बलेफी हाइड्रो पावरको 9.97%, युनाइटेड इदी मर्दी हाइड्रो पावरको 8.96% र समृद्धि फाइनान्सको 8.76%ले बढेको छ। यता स्ट्यान्डर्ड चार्टर बैंकको शेयर मूल्य सबैभन्दा धेरै 3.92%ले घटेको छ। बुधबार शिवम सिमेन्टको सबैभन्दा धेरै 25 करोड 34 लाख रुपैयाँको शेयर कारोबार भएको छ भने अपी पावरको पनि 15 करोड 17 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली जनताको विकास र समृद्धिको आकांक्षालाई सम्बोधन हुने गरी राष्ट्रको हितलाई सर्वोपरि राखेर काम गर्न सरकारका मन्त्री र सचिवहरूलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री देउवाले चालू आर्थिक वर्षको बजेटको कार्यान्वयन र मुलुकको वर्तमान आर्थिक अवस्थाबारे सरकारका मन्त्री र सचिवहरूसँग जानकारी लिँदै विकास र समृद्धिको आकांक्षालाई सम्बोधन हुने गरी राष्ट्रको हितलाई सर्वोपरि राखेर काम गर्न निर्देशन दिनुभयो। उहाँले मुलुक चाँडै प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको चरणमा प्रवेश गर्ने उल्लेख गर्दै त्यसलाई समेत ध्यानमा राखेर काम गर्न सबै मन्त्रीहरूलाई सचेत समेत गराउनुभयो। बैठकमा अर्थमन्त्री जनार्दन शर्माले मुलुकको आर्थिक अवस्थाको बारेमा प्रधानमन्त्री देउवालाई ब्रिफिङ गर्नुभएको थियो भने अन्य मन्त्रीहरूले आफ्नो मन्त्रालयको काम कारबाहीका बारेमा जानकारी गराउनु भएको थियो। आज मुख्यतया सबै मन्त्रीजीहरूले आफ्नो मन्त्रालयको र मुलुकको वर्तमान अवस्थाको बारेमा पनि आफ्नो संक्षेपमा धारणाहरू राख्नुभयो र मुलुकको अर्थतन्त्रको बारेमा
अर्थमन्त्रीजीले केही धारणाहरू राख्नुभएको छ र सम्माननीय प्रधानमन्त्रीजीले मुलुकको हितलाई सर्वोपरि ध्यानमा राखेर जनताको विकास र समृद्धिको आकाङ्क्षालाई पुरा गर्नका निमित्त तपाईहरू समर्पणका साथ अगाडि बढ्नुहोस् र अब हामी चाँडै नै चुनावको चरणमा प्रवेश गरेका छौँ। त्यसको पनि त्यो कुरालाई पनि ध्यानमा राखेर तपाईहरू अगाडि बढ्नुहोस्। प्रधानमन्त्री देउवाले कानुन बमोजिम सुविधा पाउने बाहेकका कर्मचारी वा अन्य पदाधिकारीलाई सवारी साधनको सुविधा र इन्धन नदिन पनि सरकारका मन्त्री र सचिवहरूलाई निर्देशन समेत दिनुभएको छ। वर्तमान सरकारले पछिल्लो 1 वर्षमा आफैले ल्याएको बजेट कार्यान्वयन गर्न असफल भएको थियो भने विदेशी मुद्रा सञ्चितमा दबाव घटाउन आयात नियन्त्रण गर्दा पनि आयात बढेर बजेटभन्दा करिब 1 खर्ब बढी व्यापार घाटा बेहोर्नु परेको छ। विदेशी मुद्राको सञ्चित भण्डार पछिल्लो आर्थिक वर्षको तुलनामा करिब 2 खर्ब 5 अर्ब डलर कम छ। विदेशी मुद्राको सञ्चित 11 अर्ब 74 करोड डलरबाट 1 वर्षमा 2 अर्ब 50 करोड डलरले घटेर 9 अर्ब 45 करोड डलरमा झरिसकेको छ र यसले 6.5 महिनाको आयात धान्न सक्ने केन्द्रीय बैंकको आंकलन छ। यसरी वार्षिक 2 अर्ब 50 करोड डलरले विदेशी मुद्रा सञ्चित लगातार हरेक आर्थिक वर्ष घट्दै गयो भने 2 वर्षमा नेपालको आर्थिक अवस्था भयावह हुन सक्ने अर्थविदहरूको भनाइ छ। विदेशी मुद्रा सञ्चितको प्रमुख स्रोत रहेको रेमिट्यान्स आय पनि उत्साहजनक नभएका कारण आर्थिक वर्ष 77-78 मा कोभिड-19 का कारण रेमिट्यान्स 9 खर्ब 61 अर्ब रहेको थियो भने गत आर्थिक वर्षमा थोरै बढेर 10 खर्ब पुगेको छ। सप्तकोशी नदीको बाँध फुटेर बाढी बस्तीमा पसेसँगै डुबानमा परेको बस्तीका बासिन्दाहरू प्रभावित भएका छन्। सप्तकोशी नदीको बाँध फुटेर बस्तीमा पसेको उदयपुर बेलका नगरपालिका 1, 2, 3, 8 र 9 नम्बर वडा प्रभावित भएका छन्। सुनसरी बराहा क्षेत्र नगरपालिका वडा नम्बर 6 र 9 नम्बर वडा पनि डुबानमा परिसकेको छ। बुधबार बिहान सप्तकोशी नदी बाँध फुटेर गाउँ पसेको थियो, जसको असर क्रमशः सप्तरी र सुनसरीमा समेत पर्ने देखिएकोले 3 जिल्लामा सतर्कता अपनाइएको छ। बस्तीमा पसेका कारण आसपासका उदयपुर, सुनसरी, सप्तरी लगायतका जिल्लाका करिब 20,000 मानिस प्रभावित हुन सक्ने आंकलन गरिएको छ। नदीको धार पुरानो ठाउँमा फर्किँदा बस्ती डुबानमा परेको स्थानीयहरूको भनाइ छ। बस्तीमा बाढी पसेसँगै स्थानीयहरू आफ्ना सामान पोको पारेर सुरक्षित स्थानतर्फ लागेका छन्। गाउँ डुबी नसके पनि सरकारले डुब्न सक्ने जोखिमका कारण सुरक्षित स्थानमा जान आग्रह गरेको स्थानीयहरू बताउँछन्। पानीको मात्रा बढिरहेकाले वस्तुभाउ छोडेर निस्किएको स्थानीयहरूले बताए। अहिले घटनास्थलमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयवासी उद्धारमा खटिएका छन्। पूर्वी नेपालमा अविरल वर्षाका कारण पानीको सतह झनै बढ्दै गएकोले जोखिम अझै बढ्न सक्ने अनुमान छ। पानीको सतह बढ्दै गए 4,000 घर परिवार प्रभावित हुने अनुमान गरिएको छ। जोखिम क्षेत्रको रेखाङ्कन गरेर थप सतर्कता अपनाउन स्थानीयवासीलाई आग्रह गरिएको छ। डुबेको त छैन भाइ, डुब्छ र भन्छ खोला आएकै छ। सबै वस्तु भाउ सबै छोडिराखेर हिँडेको के गर्नु, निस्का कि निस्का भन्छन् मान्छेले। त्यतिर अब पानी अलिक सानै आउने रहेछ भन्दा बढ्यो। अनि लास्टमा चाहिँ के हो भने अब 12 बजेदेखि चाहिँ हत्ते पुरै बढ्थ्यो कि, अनि बढेपछि अनि त्यसपछि अब नगरबाट नाउँ पठाएर चाहिँ त्यही नाउँबाट अहिले तरेर आएँ। म 35 सालदेखि यहाँको बासिन्दा भएको हुँ। पहिले मेरो खोटाङ हो। खोटाङबाट 35 सालमा यहाँ आउँदाखेरि कोसी यहीँबाटै बग्थे र हुँदै हुँदै 39 सालबाट उता कोसी गए र बर्खा अलिकति बढ्दा समयमा भँगालो आउने गर्थ्यो। त्यो पनि अहिले 10-15 वर्षको अन्तरालमा चाहिँ आउन छोडिसकेका थिए र अहिले फेरि पुनः कोसीको भँगालो यता फुटेर टप्पुवासीहरूलाई तसमस पार्दै यतातिर भागिराखेको अवस्था छ। नदी कटानले कोसीको बहाव गाउँतिर पसेको स्थानीयहरू बताउँछन्। बराहा क्षेत्र स्थित श्रीलङ्का टापुमा गए रातिबाट सप्तकोशीको भङ्गालो पसेको त्यहाँ फसेका बासिन्दालाई उद्धार गर्न समस्या भइरहेको बताइएको छ। सप्तकोशी नदीको बाँध फुटेर बस्तीमा पसेपछि उदयपुरको बेलका 8 डुम्री बोट र लाहुरे खोज क्षेत्रको प्रदेश 1 सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्की सहितको टोलीले आज स्थलगत अनुगमन गरिसकेको छ भने प्रभावित बासिन्दाको सुरक्षा र उद्धार कार्यमा सहजीकरण गर्ने काम भइरहेको छ। सप्तकोशीबाट बस्ती क्षेत्रमा पसेको पानीले बेलका नगरपालिका तथा सप्तरीका कञ्चनरूप र सप्तकोशी नगरपालिकामा समेत क्षति गर्न सक्ने अनुमान छ।
नेपाली कङ्ग्रेसका सांसदहरूले प्रति गुप्तचरी क्रियाकलाप गर्नका लागि अदालतको पूर्व स्वीकृति अनिवार्य लिनुपर्ने व्यवस्था गर्न माग गरेका छन्। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेपाल विशेष सेवा विधेयक 2076 को सैद्धान्तिक छलफलमा भाग लिँदै कङ्ग्रेसका सांसद गगन कुमार थापाले प्रति गुप्तचरी क्रियाकलाप गर्नका लागि अदालतको पूर्व स्वीकृति अनिवार्य लिनुपर्ने व्यवस्था गर्न माग गर्नु भएको हो। उहाँले व्यक्तिको गोपनीयताको हक संविधानले सुनिश्चित गरेको उल्लेख गर्दै सरकारमा रहेकाहरूले शक्तिको दुरुपयोग गर्न सक्ने भएकाले त्यसलाई रोक्नका लागि प्रति गुप्तचरी क्रियाकलापका लागि अदालतको पूर्व स्वीकृति अनिवार्य गरिनुपर्ने बताउनुभयो। उहाँले राष्ट्रिय अनुसन्धान विभागलाई संसदसँग जोड्नुपर्ने र प्रतिनिधि सभाको प्रमुख प्रतिपक्षी दलको नेता पनि सो संरचनामा रहनुपर्ने बताउँदै विभागलाई गृह मन्त्रालयको मातहतमा राख्नुपर्ने समेत जिकिर गर्नुभयो। राष्ट्रिय अनुसन्धान विभाग हाम्रो परम्परा प्रचलन हाम्रो अभ्यास र आज पनि हामीले हेऱ्यौँ भनेदेखि भने राष्ट्रिय अनुसन्धान विभाग सञ्चालन गर्न सक्ने त्यो क्षमता मन्त्रालयको हिसाबले गृह मन्त्रालयसँग मात्रै छ कि हामीले प्रधानमन्त्री कार्यालयको धेरै ठुलो पुनर्संरचना गर्नुपर्छ। प्रधानमन्त्री कार्यालयको धेरै ठुलो पुनर्संरचना गऱ्यौँ, प्रधानमन्त्री कार्यालयको त्यसको आवश्यकता औचित्य ती सबै कुरालाई नयाँ ढङ्गले सोच्यौँ भने त्यो बेलामा त्यतिखेर हाम्रो अर्गनाइजेसन म्यानेजमेन्ट चेन्ज गर्ने कुराको सन्दर्भमा यो सान्दर्भिक होला। होइन भने अरू सबै कुरा गृह मन्त्रालय अन्तर्गत रहने, गृह मन्त्रालयले सञ्चालन गर्ने, अनुसन्धान विभाग एउटा चाहिँ अलग गरेर राख्ने कुराको चाहिँ कुनै यसको औचित्य स्थापित हुँदैन। बैठकमा अर्का नेपाली कङ्ग्रेसका सांसद अमरेश कुमार सिंहले राष्ट्रिय अनुसन्धान विभागको दुरुपयोग गरिएको बताउनुभयो। उहाँले सरकारमा रहनेहरूले आफ्नो स्वार्थमा विभागलाई प्रयोग गर्ने गरेको भन्दै शीर्ष नेताहरूको निवास अगाडि गुप्तचर राखेर निर्वाध रूपले स्वतन्त्र राजनीतिक गतिविधि गर्नमा समेत राज्यले अवरोध गरेको तर्क गर्नुभयो। अहिले हुँदा त अधिवेशनदेखि हरेक कुरामा प्रयोग हुन्छ। अहिले पनि तपाईँले हेर्नुहुन्छ भने हामी प्रचण्डलाई भेट्न जान्छौँ या ओलीजीलाई भेट्नुहुन्छ। अब राजनीतिक गर्ने मान्छे राजनीतिक नेतालाई नभेट्ने त कसलाई भेट्ने? कि गैर जेलमा कैदीहरूलाई भेट्ने कि दिनभर बिचौलियालाई भेट्ने कि तस्करलाई भेट्ने कि सबैको घरको अगाडि एउटा इन्टेलिजेन्स भन्छ सुरक्षाका नाउँमा। तर के भने राज्यको राजनीतिक गतिविधि स्वतन्त्र पनि निर्वाध रूपले नचलोस्, त्यसमा राष्ट्रिय अनुसन्धानको ठुलो योगदान सरकारले लिइराखेको हुन्छ, क्यामेरा हुन्छ। त्यसकारण बिना अदालतको स्वीकृतिको कुनै पनि फोन इन्टरसेप्टिङ गर्न पाउँदैन। त्यो जनताको अधिकार हो, त्यो सरकारको अधिकार हो नि कि जसको पाए त्यो हुन्छ। यता नेकपा एमालेका सांसद नवराज सिल्वाले राष्ट्रिय अनुसन्धान विभाग देशभित्रको मात्रै नभई अन्तर्राष्ट्रिय स्तरमा पनि अनुसन्धान गर्न सक्ने गरी क्षमता विकास गर्नुपर्ने बताउनुभयो। उहाँले सो विभागलाई गृह मन्त्रालय अन्तर्गत नै ल्याउनु पर्ने बताउनुभयो। यो विशेष सेवा अन्तर्गत चाहिँ राष्ट्रिय अनुसन्धान विभाग राष्ट्रको भित्रको आन्तरिक मात्रै हेर्ने नभइकन यसले बाह्य पनि हेर्नुपर्छ, किन यसको चाहिँ स्कोप चाहिँ अलिक ठुलो बढाउनुपर्छ भनेर हामीले चाहिँ अन्तर्राष्ट्रिय पनि यो चाहिँ नि भन्नुहोस् इन्टरनेसनल इन्टेलिजेन्सलाई पनि हेर्न सक्ने ढङ्गले यसलाई अलिकति बृहत बनाउनुपर्छ भनेर त्यहाँ हामीले प्रस्ताव गरेका छौँ। यो चाहिँ नि प्रधानमन्त्रीको कार्यालयमा भन्दा यो गृह मन्त्रालयमा राखौँ। गृह मन्त्रालयले र गृहमन्त्रीज्यूले नै अलिक बढी समय अलिक बढी व्यावसायिकता सहित यसलाई बुझ्न सक्ने स्थिति हुन्छ भनेर हामीले गृह मन्त्रालय अन्तर्गत लिएर आउँ भनेर प्रस्तावित गरेका छौँ। यस्तै नेकपा एमालेका सांसद लालबाबु पण्डितले राष्ट्रिय अनुसन्धान विभाग संस्थागत हुन नसकेको टिप्पणी गर्नुभयो। बैठकमा सांसदहरूले राष्ट्रिय अनुसन्धान विभागलाई व्यवस्थित र व्यावसायिक बनाउनु पर्नेमा जोड दिनुका साथै अनुसन्धानमा पहुँचवालाले आफ्नो कार्यकर्ता भर्ती गर्ने गरिएको भन्दै आपत्ति समेत जनाएका थिए। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। घटेको मूल्यमा पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्न माग गर्दै एमाले निकट विद्यार्थी संगठनद्वारा प्रदर्शन, घाटामा रहेकोले माग पूरा गर्न नसक्ने निगमको जवाब। हर जग्गा धितो राखेर बैंकबाट ऋण लिन थप कडाई, कोरोना कालमा दिएको पुनर्कर्जा तथा सङ्घीयपूर्ण कर्जाको सुविधा खारेज, संस्थागत निक्षेपकर्ताको ब्याजमा कडाई। र सप्तकोशी नदीको बाँध फुटेर बस्तीमा पसेसँगै तुफानमा परेका बस्तीका बासिन्दाहरू प्रभावित, करिब 20,000 मानिस प्रभावित हुन सक्ने आङ्कलन, सतर्कता अपनाउन अपिल। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्।